जाजरकोटको शान्ति चौतारा, थाँटी, थाप्ले, बाहुनबाडा, पिपल डाँडा, स्याला, रिसाङ, बोहरादार, पोखरा, दिमिले, छिप्रेना, भेरे, गङ्गटिया लगायतका स्थानका 1,000 बढी घर पहिरोको जोखिममा रहेको एक अध्ययन टोलीले निष्कर्ष निकालेको छ। वन तथा वातावरण मन्त्रालयको निर्देशनमा कर्णाली प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका शाखा अधिकृतद्वय महेन्द्र कुमार मण्डल र महेश कुमारीको टोलीले पहिरो क्षेत्रको स्थलगत अध्ययन गरेको थियो। टोलीले स्थानीय सरकारवालासँगको छलफलका आधारमा यस्तो निष्कर्ष निकालेको हो। घरहरू जतिखेर पनि बग्न सक्ने वा माथिबाट पहिरो आउन सक्ने अवस्थामा रहेकाले ती बस्ती सुरक्षित स्थानमा नसारिए जतिखेर पनि दुर्घटना हुन सक्ने टोलीले जनाएको छ। 9 स्थानमा गएको पहिरो रोकथामका लागि मात्र करिब 35 करोड रुपियाँ आवश्यक पर्ने देखिएको छ। हिजो हामी लगभग 6 पहिरो इभेन्टहरू हेऱ्यौँ। त्यसमध्ये यो जहाँ हाम्रो बस्ती जहाँ 8-9 मृत्यु भएको छ त्यो ठाउँ ठाटी बजार हो। त्यहाँ पनि जोखिम एकदम भर्टिकल ठाडो बिरालो भएको हुनाले र त्यहाँ भल पानीको बर्सातको पानी भलले गर्दा त्यहाँबाट ठ्याक्कै त्यो पहिरो गएको देखिएको छ। जाजरकोट सदरमुकाम खलङ्गा बजार अवैधानिक, अव्यवस्थित र योजनाविहीन सडकका कारण पहिरोको जोखिममा परेको हो। नियमित वर्षातसँगै पहिरोको जोखिम बढेपछि खलङ्गा बजारबाट सर्वसाधारण विस्थापित हुन थालेका छन्। खलङ्गा बजार क्षेत्रमा भौगर्भिक अध्ययन, माटो परीक्षण, वातावरण प्रभाव मूल्याङ्कन नगरी भौतिक संरचना बनाउँदा थप जोखिम निम्तेको हो। मापदण्ड विपरीत सडक निर्माण, भवन तथा घर लगायत संरचना निर्माण गर्दा यस्तो समस्या आएको भेरी नगरपालिकाका इन्जिनियर नवराज शर्माले बताएका छन्। यो ठाउँको माटोले थ्याक्न सक्ने जति भार हो त्यो भार अनुसारको यहाँ बन्नुपर्ने जस्तै घरहरू भवनहरू बनेको छैन र बाटोहरू जस्तै हाम्रो यो ठाउँले बन्नुपर्ने बाटो जस्तो हो यो ठाउँले कस्तो बाटो मागेको छ त्यो किसिमको माटो र यहाँ गुड्नुपर्ने गाडीहरू कस्तो गुड्नुपर्ने हो त्यो अहिले मिलेको छैन। जिल्ला सदरमुकाममा जनघनत्व र सहरीकरण बढे पनि बजार क्षेत्रमा वैज्ञानिक ढल निकासको व्यवस्था छैन। जमिनको सतह निकै कमजोर छ र कमजोर भूबनौट भएको क्षेत्रमा मापदण्ड विपरीतका संरचना बनेपछि जमिन भाँसिन थालेको छ। माटो परीक्षण नगरी सडक तथा भवन निर्माण गर्नु र जमिनको बनौट अनुसार भार थ्याक्ने क्षमता एकिन नहुनु अर्को समस्या हो। स्थानीय प्रशासनले वाल ग्याभिङ लगायतका संरचना निर्माणका लागि अहिलेसम्म मापदण्ड तोकेको छैन। सडकमा पानी तथा ढल निकासका लागि नाला बनेका छैनन्। घर निर्माण गर्दा निस्किएको माटो जथाभावी मिल्काइएको छ। भवन संहिता कार्यान्वयनका लागि नगरपालिकाले पनि चासो दिएको छैन। सडकको सतह मुनि जथाभावी शौचालयको सेफ्टी टङ्की बनाइएका छन्। भत्किएको सडक समयमै मर्मत गरिँदैनन्। तीव्र सहरीकरणका नाममा जमिन टुक्रा पारिएका छन् र जथाभावी वन विनाश गरिएको छ। बजारमा ढल निकास छैन। यिनै समस्याको परिणाम जाजरकोट सदरमुकाम खलङ्गा बजार पहिरोको जोखिममा परेको छ। खास गरी अहिले पछिल्लो अवस्थामा यो पहिरोबाट अहिले चाहिँ जोखिम कसरी सिर्जना भएको छ भन्दाखेरि मानव सृजित समस्याबाट पैदा भएको छ। सडकहरू चाहिँ अब बिथितीसँग चाहिँ खन्ने, त्यसपछि त्यसको ढल निकास, त्यसको उचित व्यवस्थापन छैन। अन्धाधुन्ध बाटो खन्दा, स्थानीयले घर बनाउने क्रममा माटो जथाभावी फाल्दा, उचित ढल निकास नहुँदा लगायतका कारण आइतबार खसेको पहिरोले खलङ्गाको यही क्षेत्रमा 7 बालबालिका सहित 8 ज्यान गएको थियो भने बेपत्ता 1 अवस्था अझै अज्ञात छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।